नमस्ते, यो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूले अहिले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। रातो अक्षरले लेखेको यो सब्स्क्राइब बटनमा ट्याप गरेर यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा ट्याप गर्नलाई चाहिँ नबिर्सिनुहोला, नयाँ भिडियोको जानकारी अथवा नोटिफिकेसन पाउनको लागि। त्यस्तै गरिकन मित्रहरू, यदि तपाईँ ल्यापटप अथवा पिसीमा हुनुहुन्छ भने ओनिक कम्प्युटर युट्युब च्यानलको होम पेजमा जानुहोला र सब्स्क्राइब लेखेको यो रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन मित्रहरू, बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि।